अन्यायमा पर्ने छैनन् यहाँ सबै मानिसका लागि न्याय पहुँचमा हुनेछ सुशासनको ग्यारेन्टी हुनेछ नागरिकले दुःख पाउने छैनन् रोजगार पाउने छन् उद्योग कल कारखानाहरू खुल्ने छन् अन्य मुलुकहरू जस्तै यो मुलुक पनि समृद्धिको एउटा बाटोमा खुल्नेछ यो चाहिँ मैले ननिदाइकन आँखा खोलेर देखेको सपना अलिकति प्रदेशमा हामी छैनौँ हामी सधैँ छैनौँ प्रदेशमा हामी त्यो अनिवार्य रहेछ हाल्नै पर्ने रहेछ नहाल्दा नहुने रहेछ आफ्नै इच्छा गरेर तर हामी चाहिँ छैनौँ प्रदेशमा हाम्रो चुनाव चिन्ह पनि छैन हामी सहभागी नै छैनौँ त्यसले गर्दा प्रदेश संरचनाप्रति हामीले प्रश्न उठाएका छौँ प्रदेशको संरचना है प्रदेशभित्रमा यसलाई चाहिँ चेन्ज गरौँ परिवर्तन गरौँ त्यो अलिकति त्यसलाई चाहिँ रेट्रोफिट गरौँ त्यसलाई सुधारौँ सुधारौँ हामीले हारेजीको कुरा गरेको छैन सुधारौँ सुधार्नुपर्ने भएको हुनाले त्यसपछि अनि त्यसलाई चुस्त बनाइसकेपछि यदि त्यो हामीले सोचे जस्तो कम खर्चिलो कानुन बनेको डुप्लिकेसन नभएको साँच्चै नै देश र जनताको हितमा भएछ भने सहभागी हुँ हामी पनि उम्मेदवारहरू उठाउँला तर अहिलेकै संरचनामा चाहिँ हामीले यसमा असहमति भयो भने मैले आफ्नो असहमतिको अधिकार गरेको